दर्शकमान बाबु वेस्ट नेपाल बिग डिस्कोसमा तपाईं सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। अहिले हामी स्वाभिमानको कुरा गरिरहेका छौँ। हाम्रो सीमाना मिचिएको छ। लिपुले कालापानी र लिम्पू अधुरामा जसरी एउटा किसिमको रोड उद्घाटन गर्यो, हाम्रो भूभागमा रोड उद्घाटन गर्यो भारतले, त्यसका विरुद्ध इन्काउन्टर नेपाल सरकारबाट पनि भएको छ र नक्सा सार्वजनिक भएको छ। त्यति मात्रै पुग्दैन, भूभागै अब हाम्रो फिर्ता दिनुपर्छ भन्ने माग हाम्रो रहेको छ। र वेस्ट नेपालको यो विशेष बहसमा आज हामीसँग नेपाल मानव अधिकार संगठनका तत्कालीन अध्यक्ष हामीसँग र कानुन विज्ञ इन्द्र प्रसाद आर्या सर र त्यसै गरी जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पा सर र त्यसै गरी नेकपाका युवा नेता शङ्कर भण्डारी सर र जनउत्थानवादी शक्ति नेपाल राष्ट्रियताको विषयमा, सीमाको विषयमा केन्द्रित भएर कुरा गर्छौँ। यहाँ राजावादीदेखि लिएर, यहाँ गणतन्त्रवादीदेखि लिएर, लोकतन्त्रवादीदेखि लिएर पोजिसनमा रहेका व्यक्तित्वहरू हुनुहुन्छ। सबैजना एक ठाउँमा आएर राष्ट्रियताको विषयमा हामी बहस गरौँ। र आङ्काजी शेर्पा सर, जुन किसिमको अहिले नक्सा सार्वजनिक भयो र त्यस पश्चात हामीले भारतलाई सोध्नुपर्ने कुरा तपाईँकै पार्टीभित्रबाट आएन, भारतलाई सोध्नुपर्ने हामीले होइन। निश्चित रूपमा नेपाल एउटा सार्वभौम सम्पन्न एउटा देश हो। आफ्नो सीमा नाकाको दावा गर्न हामीले कसैको अनुमति लिनु पर्दैन। तर हाम्रो पार्टीका एकजना माननीय सदस्य सरिता गिरीको भनाइ के हो भन्दाखेरि, कमसे कम नेपालले चाहिँ नै यस्तो अलिक कुटनीतिक जाने एउटा संवेदनशील विषयको कुराहरूमा हामीले जाने कुराहरू अगाडि बढाउँदाखेरि हाम्रो कुटनीतिक सन्तुलन बिग्रिने गरेर गर्नुहुन्न। त्यस कारण चाहिँ यता भारत मात्रै नभएर चिनसँग दुवैलाई चाहिँ मिलाएर त्रिपक्षीय वार्ता गर्नुपर्छ भनेको, तर त्यो कुरालाई बङ्ग्याएर चाहिँ नै भारतलाई सोध्नुपर्छ भनेको भए अर्थको अनर्थ लाग्थ्यो। यसमा चिन पनि सम्बन्धित भएको हुनाले चिन र भारत दुवैलाई चाहिँ वार्तामा ल्याउनुपर्छ भन्ने कुरा हो। त्यो कुरालाई अलिकति मिडियाले बङ्गाल जस्तोमा लाग्दछ। ओके, जो म्याप सार्वजनिक भएको छ त्यसलाई भव्य स्वागत गर्नु भएको छ, राइट? त्यो त्यो म्याप जुन प्रकाशन नेपालको सरकारबाट जुन साहस बोध नाकामा जुन हाम्रो चाहिँ शस्त्र प्रहरीको चाहिँ एउटा सानो टुक्रै भए पनि जुन पठाउने काम सरकारले गर्नुभयो, त्यसले हामी नेपालीको चाहिँ छातीलाई एकदम ठुलो चाहिँ बनाएको छ। ओके, शङ्कर भण्डारी सर, तपाईँको पार्टीले सरकारको नेतृत्व गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ राम्रोसँग, र जुन अहिले भारतको हेपा प्रवृत्ति छ तपाईँलाई थाहा छ, मिडियामा नेपालले आफ्नो भूभागलाई होइन, हाम्रो भारतको भूभागलाई समावेश गरेर सार्वजनिक गर्यो, मान्य छैन भनिरहेको छ, के हो सर्टकटमा? सबैभन्दा पहिला कुरा त भारतको जुन हेपा प्रवृत्ति छ, इतिहास कालखण्डदेखि नै नेपाललाई निकै ठुलो हेपिरहेको छ। तपाईँलाई म उदाहरण दिउँ, 2008 साल फागुन 15 गते काठमाडौँमा विमानस्थलमा उत्रिएको भारतीय सेना 2026 पुस 17 नेपालमा थियो। त्यसपछि नेपाली भूमिमा 17 पोस्टमा तैनात भएका भारतीय सैनिक 18 वर्षपछि मात्र फर्किए, तर 2019 सालमा कालापानीमा आएको सेना अहिलेसम्म फर्किएको छैन। त्यसैले हामीले के गर्नुपर्छ भने, जुन अहिले नेपाल सरकारले एउटा आँट गरेको छ, यो आँटलाई हामीले एउटा चाहिँ समस्यालाई समाधान गर्ने बिन्दुतिर लागेर, भारतले जुन अहिले भारतका मिडियाहरूमा नेपालको सरकारको प्रतिको जुन एउटा अफवाह फैलाइरहेको छ, जुन हाम्रो एकदमै नेत्री जुन मनिषा कोइरालामाथि पनि एउटा अफवाह फैलाइरहेको छ, यी सबै कुराहरूको भण्डाफोर गर्न हामी नेपाल पनि तयार हुनुपर्छ। नेपालका सारा नागरिकहरू एकजुट भएर अहिले गरेको सरकारले गरेको पहल कदमीलाई साथ दिएर हामी सबै नेपालीहरूले हाम्रा जति पनि अतिक्रमित भूमिहरू छन् ती अतिक्रमित भूमिहरू फिर्ता ल्याउनका लागि जसरी हाम्रा पुर्खाहरूले खुकुरी लिएर लडे, हामी त्यो अवस्था आयो भने पनि हामी पछाडि डगमगाउनु हुँदैन। ओके, पछाडि डगमगाउनु हुन्न, थ्याङ्क यू। र शेखर जङ्गराईमाजी सर, तपाईँ किन चुप लाग्नु भयो? राष्ट्रिय र राष्ट्रियताको कुरा गर्नुहुन्छ बेला बेलामा, अहिले चुप लागेर बस्ने समय हो? शेखर जङ्गराईमाजी सर, धन्यवाद। मैले चाहिँ विभिन्न मिडिया मार्फत आफ्नो कुराहरू राखिरहेको छु। तर जहाँसम्म तपाईँको चाहिँ सरिता गिरीको प्रश्न आयो अघि, सरिता गिरीले हाउसमा लाइभ मिडियामा आएको कुरा हो। सबभन्दा ठुलो कुरा त उहाँले हिन्दीमा बोल्नुभयो, त्यो नै त्यसको नै आपत्ति छ, किन नेपाल राष्ट्रमा हिन्दी काहीँ पनि, हिन्दी चाहिँ नेपाल राष्ट्रको भाषा होइन। हामी कहाँ भोजपुरी छ, मैथिली छ, मसँगको अन्तर्वार्तामा नेपालीमा बोल्नु भएको छ शेखर जङ्गराईमाजी सर।
हजुर जुन हाउसमा उहाँले हिन्दीमा बोल्नु भएको छ त्यो नै आपत्तिजनक कुरा छ। दोस्रो कुरो उहाँले चाहिँ हिजो भारतले दिपू लेखलाई चाहिँ आफ्नो नक्सामा पारेर यो हाम्रो सम्प्रभु हो भन्दाखेरि तपाईँको सरिता गिरी कहाँ हुनुहुन्थ्यो, उहाँले बोल्नु भएन। तर आज जब हामीले हाम्रो नक्सा हाम्रा प्रमाणका आधारमा तथ्यका आधारमा हाम्रो आफ्नो नक्सा निकाल्दाखेरि हाम्रो आगामी शेर्पा सरले स्पष्ट पाइसक्नु भयो, तपाईँ अब एजेन्डामा आउनुहोस्। सिमाना मिचिएको छ, भारतले होइन लिपुले लिम्पुआजुरा कालापानी हाम्रो भनिरहेको छ, ठिक हो। अब तपाईँको चाहिँ भारतले आफ्नो दाबी गरिरहेको छ, हामीले आफ्नो दाबी गरिरहेको छौँ। अब आफ्नो आफ्नो तथ्य प्रमाणहरू राख्ने हो, हामीसँग हाम्रो पर्याप्त प्रमाण छ, हामीहरू भनिरहेका छौँ र हाम्रो प्रमाण राखेर यो वार्ताद्वारा समाधान गर्नुपर्छ। यदि वार्ताद्वारा समाधान हुँदैन भनेदेखि हामीले हाम्रा अन्य छिमेकीहरू, अन्तर्राष्ट्रिय साथीहरू, अरू अरू मुलुकहरूसँगको सहयोग लिएर हामीले हाम्रो अन्य मुलुकहरूको सहयोग गर्नेछु। अन्तर्राष्ट्रियकरणका कुरा आउँछन्, यहाँ अन्तर्राष्ट्रिय चाहिँ कानुन विज्ञ हुनुहुन्छ इन्द्र अब बायोलेटरल वार्ताबाट पनि समस्याको समाधान हुन्छ, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि 2019 अहिलेसम्म कब्जा जमाएको भूमि एउटा उनीहरूले त्यसलाई रणनैतिक भूमिका रूपमा प्रयोग गर्नका लागि कब्जा जमाएको तत्कालीन अवस्थामा, किनभने चाइनाबाट आक्रमण हुँदाखेरि चाहिँ आफ्ना सेनाहरू त्यहाँ राखेर त्यसलाई चाहिँ प्रत्याक्रमणका लागि रणनैतिक भूमि हो भन्ने हिसाबले कब्जा जमाएको। दोस्रो चाहिँ अहिले तपाईँको उनीहरू मानसरोवर यात्रामा जाँदाखेरि हाम्रो नेपालगञ्जदेखि हुम्लामा प्लेन, हुम्लादेखि तपाईँको चाहिँ मानसरोवर नजिकसम्म चाहिँ हेलिकप्टर प्रयोग गरेर जानुपर्ने, उनीहरू त्यो बाटोबाट जाँदा 19 किलोमिटर भूमि हामी कहाँ परेको भूमि प्रयोग गरेर जाँदाखेरि उनीहरूलाई सहज हुने एउटा अब कल्पना गरौँ, कुनै दिन इन्डिया चाइनाको ऊ हुन पनि सक्ला नहुन पनि सक्ला अर्काको कुरा हामीलाई धेरै डाउँदो भएन, तर त्यस भयो भने सामरिक महत्त्वले पर्यटकीय महत्त्वले पनि उनीहरूले त्यसलाई भ्यालुमा राखेका कारणले गर्दाखेरि चाहिँ सहज रूपमा उनीहरू छोड्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, होइन। तर हामीले हाम्रा नेतृत्वहरूले जस्तो अहिले तपाईँको यो विषय विवादमा आयो, तपाईँ र मैले योभन्दा 6-8 महिना अगाडि यो विषयमा छलफल गरेका थियौँ, होइन, अन्तर्राष्ट्रिय अदालतको बारेमा सजिलै उहाँहरूले हस्तान्तरण गरेन, सजिलै उहाँहरूले फिर्ता गरेन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। आज मात्रै मैले कमरेड झलनाथ खनालज्यूसँग पनि कुरा गरेको छु, अन्तिम अवस्था आयो भने त्यहाँसम्म पनि बाटो दुईटा कुरा छ। ओके, अन्तर्राष्ट्रियकरण हो या इन्द्र सर, अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रियकरण फरक कुरा हो। अन्तर्राष्ट्रियकरण भनेको अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, युएनमा तपाईँको चाहिँ जहाँसुकै हाम्रा कुराहरू, यो भूमिमा चाहिँ भारतले कब्जा गरेर बसेको भूमि हाम्रो हो भनेर हामीले रिजर्भेसन राख्ने हो, बैठकमा तपाईँको खोसेर ल्याउनु त होइन नि त। इन्टरनेसनल मिटिङहरूमा, सार्क मिटिङहरूमा चाहिँ रिजर्भेसन राख्ने हाम्रो, तपाईँ र हाम्रो सबै कुरा मिलेको छ, कुनै कुरा विवाद छैन, तर त्योभन्दा बाहेकको कुरामा चाहिँ हाम्रो सहमति छ। कालापानीको कुरामा, लिपु लेखको कुरामा चाहिँ तिम्रो र मेरो सहमति छैन भनेर रिजर्भेसन सहितको मिटिङ गर्ने हो, प्रत्येक पटकको मिटिङमा आफ्नो रिजर्भेसन जनाउन सक्नुपर्छ नेपालले, त्यो चाहिँ अन्तर्राष्ट्रियकरण हो। अन्तर्राष्ट्रिय अदालत जाने भनेको चाहिँ आइसिजेमा, इन्टरनेट कोर्ट अफ जस्टिसमा गएर मुद्दा हाल्ने हो, हामीले यहाँ फिराद पत्र हाले त मुद्दा हाल्ने हो, त्यो चाहिँ तपाईँको डाइरेक्ट आइसिजेमा जान अहिले चाहिँ सकिँदैन। अहिले किन सकिन्न भने भारतले अस्ति आफ्नो एकजना के यादव भन्ने पाकिस्तानले लयो नि, त्यो बेलामा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा उसका तर्फबाट चाहिँ मुद्दा हाल्यो, मुद्दा हालिसकेपछि उसको विषयमा इन्ट्रिम अर्डर जारी भयो, अन्तरिम आदेश जारी भएर उसलाई मुद्दा नसकिँदै भारत फिर्ता आउन दियो। त्यस पछाडि गएर जम्मू काश्मीरको कुरामा चाहिँ फेरि त्यही गरी मुद्दा पर्ने कन्डिसन देखिसकेपछि उनीहरू इन्टरनेसनल कोर्ट अफ जस्टिसबाट रिटर्न भए, त्यसमा हस्ताक्षर गरेको, रेटिफाई गरेको उसबाट चाहिँ हामी पालना गर्न सक्दैनौँ भनेर रिटर्न भए, र हामीले त अहिलेसम्म त्यहाँ तपाईँको हस्ताक्षर गरेका छैनौँ आइसिजेमा, होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हस्ताक्षर गरियो भने द्वन्द्वकालीन मुद्दाहरू त्यहाँ जान्छ डाइरेक्ट भन्ने आधारले चाहिँ त्यसलाई ढाक्नका लागि हामीले अहिले रोकेर बसेका छौँ। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रियकरण गर्न चाहिँ सजिलो छ हामीलाई अहिले, तर अन्तर्राष्ट्रिय अदालत जान चाहिँ बाटो घुमाउरो छ, पछि तपाईँको चाहिँ युएनको महासभाहरूले पारित गरेदेखि मात्र हामीले पाउँछौँ, कानुन व्यवस्था चाहिँ त्यो छ। ओके, अप्सन चाहिँ खुला चाहिँ छ, अप्सन चाहिँ बाटो त छ नि त हामीसँग,
होइन विकल्प विहीन त संसारमा केही चीजै हुँदैन हिम्मत छ यो के हिम्मत ओके त म अलिकति सिरियल वाइज जान चाहन्छु हामीसँग समय पनि अभाव छ र मनिषा कोइराला माथि जुन भारतीय मिडिया खनिएर आयो होइन राष्ट्र र राष्ट्रियताको विषयमा हाम्रो नागरिक जोसुकै ठाउँमा जाओस् कामको सिलसिलामा प्रोफेसनको सिलसिलामा जान पाउँछन् तर स्वाभिमानको पक्षमा आफ्नो जन्मभूमि आफ्नो भूभागको हितमा पक्षमा बोल्ने अधिकार त होला नि के मुखमा बुझो लगाइदिनु पर्ने त्यो जस्तो म जापानमा छु मैले नेपालको विषयमा बोल्न नपाउने त्यो भारतीय मिडियाको चाहिँ त्यो ज्यादती हो Okay. र मनिषा हाम्रो नेपाली सुपुत्री मनिषा कोइरालाले भनेछ मैले सम बेचे र म आफ्नो नेपालको स्वाभिमान म बेच्न सक्दिनँ भन्यो यो भन्दा कडा जवाब उसको लागि त्यो मिडियाको लागि केही पनि हुन सक्दैन जहाँसम्म शेखरजी राष्ट्रमाथि जाने यस्तो छिमेकी राष्ट्रबाट धावा बोलेको बेलामा अहिले हामीले एक अर्कालाई आरोप प्रत्यारोप गरेर हामी कमजोर हुनुभन्दा पनि हामी जुनसुकै जात वर्ग क्षेत्र लिङ्गको हुन् कि हामी आज हाम्रो मातृभूमिको चाहिँ नै सिधा सीमा अतिक्रमण गरिराखेको बेलामा आज हामी कुन पार्टीले के गर्यो कसले के गर्यो कसको कार्यकालमा के गर्यो भन्नुभन्दा पनि यो सङ्कटको चाहिँ सामना हामी एक ढिक्का भएर कसरी गर्नुपर्छ भन्ने चाहिँ सोच हामी सबैमा आउनुपर्छ हामीले मलाई जहाँसम्म लाग्छ अब चाहिँ के अरे इन्डियाले हामीलाई चाहिँ यो चाइनाको चाहिँ इसारामा यो काम गर्यो भन्ने आरोप लगाइराखेको छ अब हामीले त्यसको प्रतिवाद कसरी गर्ने भोलि उसले के अरे नाकाबन्दीका कुराहरू इकोनोमिक ब्लकेट्सका कुराहरूलाई त्यसलाई कसरी इन्काउन्टर गर्ने भएन भोलि हामीलाई चाहिँ सिक्किमीकरण जस्तै सिक्किमीकरण गर्न खोज्दा त्यसको इन्काउन्टर कसरी गर्ने भएन उनीहरूले सैनिक परिचालन गर्ने अवस्थामा हामीले चाहिँ कमसेकम त्यहाँ भारतमा भएको हाम्रो गोर्खा सैनिकहरू चाहिँ फिर्ता बोलाउने अवस्थाको कुराहरू आउँला त्यस कारणले यस्तो अवस्थामा हामीले सरितागिरी एउटा नेपालको चाहिँ के अरे उस के अरे नागरिकता लिएको चाहिँ उस हो उसले हिन्दी भाषा बोल्नु के अरे क्याबिनेटमा चाहिँ बहुभाषिक नीति अन्तर्गत चाहिँ इभन चाहिँ अब इन्डियाको पार्लिमेन्टमा नेपाली भाषामा तपाईँ बोल्नु सक्नुहुन्छ सरितागिरीले नेपाली भाषा के अरे हिन्दी भाषा बोल्यो भन्दामा यत्रो आपत्ति जनाउनु पर्ने छैन र सरितागिरीको पनि मनसाह के हो भन्दाखेरि यत्रो ठुलो राष्ट्रको बिचको कूटनीतिक सन्तुलन हामीले मेन्टेन गर्न सकेनौँ र भोलि चाहिँ त्यो असन्तुलित भयो भने हाम्रो राष्ट्र नै सङ्कटमा पर्न सक्छ त्यही कारण राष्ट्रपति र उनीहरूले चाहिँ अलिकति संयमित भएर चाहिँ बोल्नु पर्यो भन्ने मसँगको अन्तर्वार्तामा उहाँले लगभग 40 मिनट भन्दा बढीको इन्टरभ्यू छ त्यहाँ उहाँले स्पष्ट रूपमा नेपाली भाषा बोलेका छन् यसले प्रश्न पनि गरे सरिता गिरीज्यूले राम्रोसँग भाषा बोल्न सक्नुहुन्छ तर हिन्दी भाषामा किन भन्ने यो प्रश्नको जवाफ तपाईँ आफ्नो पार्टीभित्रको कुरा हो र त्यो माग्नु होला र म यहाँ चाहिँ शङ्कर भण्डारी सर जुन किसिमको अहिले तपाईँलाई थाहा छ रिपब्लिक टिभीमा बहस सुरु भयो नेपाल तपाईँको चिनको कठपुतली भनेर चाहिँ यसरी संज्ञा दिइएको छ त्यहाँ यस्तो पाउँछ यो नेपाली प्रति नेपालको सार्वभौमता प्रति नेपालको स्वतन्त्रता प्रति नेपालको राष्ट्रिय अखण्डता प्रति गरिएको अपमान बाहेक अरू केही पनि हुँदैन जसरी अहिले भारतका टेलिभिजनहरूले मिडियाहरूले कुरै नबुझेर जुन दुई देशको एउटा समस्या आएको छ यो दुई देशको समस्या भनेको सबैभन्दा पहिला त हामीले कूटनीतिक तहहरूले हाम्रो प्रधानमन्त्री टु प्रधानमन्त्रीबाट वार्ता हुन्छ कि या मन्त्री टु मन्त्री वार्ता हुन्छ कि त्योभन्दा पहिला सबभन्दा पहिला हामीले समस्या समाधान गर्नकोतिर लाग्नुपर्छ किनभने अहिले दुइटै देश हामीले आपसमा फाइट गर्ने छिमेकी देशहरूमा लडाइँ गर्ने यो अब आवश्यकता र यो समय होइन हामी दुइटै मित्रवत देश हौँ तर भन्न खोजेको के हो भने जसरी भारतले सुरुका दिनहरूदेखि अहिलेसम्म नेपालीलाई गरेको जुन अपमान छ यो खेदजनक छ तपाईँहरूलाई थाहा छ जसरी हामीलाई नाकाबन्दी लाएर एउटा घेराबन्दी पारेर नेपालीहरूप्रति एउटा ठुलो चाहिँ बेइमानी गर्यो भन्ने बेला चाहिँ हामी एकदमै मित्रवत देश मेरा मित्र हो भनेर नरेन्द्र मोदीजीले बारम्बार भाषण गर्ने बारम्बार बोल्ने अन्तर्राष्ट्रिय निकायदेखि लिएर नेपालमा आएर तर चाहिँ उनीहरूका व्यवहार गतिविधि हेर्दाखेरि हाम्रो मुलुकलाई जसरी उनीहरूले एउटा अपहेलना गरेका छन् एउटा अपमान गरेका छन् यो बेला भनेको यस्तो मौका हो कि अब हामीले भारतसँग आँखा जुदाएर हामीले हाम्रा प्रमाणहरू जुटाएर हामीले वार्ता गर्नुपर्छ यदि वार्तामा आउन चाहेन भने हामीले अन्तर्राष्ट्रिय निकायहरूका ढोकाहरू घचघच्याएर अगाडि बढ्नुपर्छ र हाम्रा जति पनि कालापानी लिम्पुयाधरा लगायत जति अतिक्रमित सिमानाहरू छन् ती सिमानाहरू फिर्ता ल्याउन बाहेक अर्को विकल्प छैन जसरी हाम्रो चाहिँ मनिषा कोइराला गरेको व्यवहार छ उहाँले बोल्दै नबोलेका कुराहरूलाई पनि चाहिँ तपाईँको
बोलेका छन् भनेर एउटा अपप्रवचन गरिएको छ, त्यो मनिषा कोइरालालाई प्रति गरिएको बेमानी अथवा अपमान भनेको सिङ्गो नेपाल राष्ट्रलाई गरेको बेमानी हो भनेर हामीले कहिले पनि चाहिँ हामीले बोल्न चाहिँ बिर्सनु हुँदैन। ओके थैंक यू शेखर जङ रायमाजी सर, ट्वीट शेयर गर्दैमा ट्वीट अहिले मुलुकै संकट परेको बेलामा सबै एक ठाउँमा आउनु पर्छ भन्नु भएको छ, त्यसको लागि म स्वागत छ। तर तपाईँको चाहिँ राजालाई तपाईँहरूले बोलाउनु भएको छैन, सरकारले बोलाएको छैन, राजा पनि एउटा परम्परावादी शक्तिको एउटा नेतृत्व गर्नुहुन्छ। आजको दिनमा तपाईँले राजाको लोकप्रियता बढिरहेको देख्नु भएको छ, राजालाई किन बोलाउनु भएन एउटा प्रश्न थियो। दोस्रो कुरो तपाईँहरूले 12 बजेमा जो छ पार्टीको होइन शेखर जङ रायमाझी सर, मैले तपाईँलाई अलरेडी भनेको छु पार्टीको कुरा गर्दाखेरि चाहिँ 12 बजेको सहमतिको न राजा रहन्छन् न गणतन्त्रवादी रहन्छन् न लोकतन्त्रवादी रहन्छन् र रोडमा उफ्रिने मान्छेहरू कोही पनि रहँदैन यहाँ। पहिला देश जोगाउनुहोस् न, लेट फर्स्ट तपाईँले आफ्नो सुरक्षा गर्नुहोस् देशको। प्रधानमन्त्रीले राजालाई किन बोलाउनु भएन, तपाईँको सर्वदलीय सम्मेलन गर्नुभयो, हामी छुट्टै छलफल गरौँला। मनिषा कोइरालाजी माथिको जो प्रहार छ त्यो मान्ने छ? होइन, मनिषा कोइरालाले त आफ्नो भावना व्यक्त गरिन्, उनीले चाहिँ तपाईँको चाहिँ भारतीय कला क्षेत्रमा योगदान दिएकी छिन्, मनिषाको कलाको कारणले भारतले चाहिँ भावनाको कुरा मात्रै होइन, त्यति ठुलो मिडियामा भूकम्प आएको छ, ट्विट हो, ट्विटलाई लिएर हलचल आएको छ। शेखर एउटा झुटो हो, तपाईँलाई सामान्य रूपमा लिने हैकमवादी प्रवृत्ति हो, त्यो गलत काम हो। उसले कुनै पनि नागरिकले नेपालीले आफ्नो राष्ट्रको पक्षमा बोल्दाखेरि त्यसमा आपत्ति जनाउनु पर्ने कुरा थिएन, तर उनीहरूले चाहिँ चाइनासँग जोड दिने, मनिषालाई चाहिँ तपाईँको चाहिँ भारत विरोधी कुरा गर्यो भन्ने यस्तो गलत आरोपहरू लगाउनु चाहिँ भारतीय मिडियाको चाहिँ तपाईँको दिवालियापन हो त्यो, बुझ्नुभयो? त्यस किसिमको चाहिँ तपाईँको ज्यादती हो, त्यस किसिमको काम गर्नुहुन्न। त्यसमा साथीभाइहरू आङ्काजीजी सबै साथीहरूसँग म सहमत छु, र भारतीय मिडिया भारतीय सरकारले सत्य र तथ्यको आधारमा चलोस् भन्ने चाहिँ हाम्रो भनाइ छ। यदि बल मिचाई आज शक्तिको चाहिँ आज चाहिँ तागतको भरमा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ कुरा गर्न खोजेको छ भने शेखर रायमाझी सर, हिजोको तपाईँले हेर्नुभयो बहस होइन, डिबेट हेर्नुभयो होला रिपब्लिक टिभी मार्फत, अर्णव गोस्वामी स्वामीजीले चाहिँ यस्तो किसिमको प्रहार गर्नुभएको छ कि नेपाल चिनको कठपुतली हो र नेपाल चिनको इसारामा चलिरहेको छ र नेपालको भूभाग होइन भारतको भूभाग हो। सर्टकटमा बताइदिनुहोस्, लिपुद्वारा त्यसरी कालापानी नेपालको दाबी गर्न आउनुहोस् वार्तामा बसौँ, किन सर्त राख्नुहुन्छ? त्यसरी त्यही विषयलाई लिएर वार्तामा बसौँ न, तपाईँ वार्ता गर्नको लागि पनि तपाईँले हामीले सर्तको रूपमा जमाएर आउनु भएको छ र तपाईँहरूले हावा कुरा गरेर हुन्छ? तथ्य र प्रमाणले जे बोल्छ त्यो छ, हामी हाम्रो प्रमाण लिएर जान्छौँ, हाम्रो तथ्य लिएर जान्छौँ, तपाईँहरू तपाईँहरूको तथ्य लिएर आउनुहोस्, वार्ताको टेबलमा बसौँ न, वार्ताको टेबलमा कुरा वार्ताको टेबलमा बसौँ। र इन्द्र आर्य सर, यहाँ चाहिँ एउटा किसिमको दुई देश बिचको कुरा छ होइन, गम्भीर विषय छ यो, नेपालले नक्सा सार्वजनिक गरिसकेको छ, यो मात्र इनफ होइन, भूभाग फिर्ता आउनको लागि के गर्नुपर्छ नेपाल सरकारले? नेपालले अहिले नक्सा सार्वजनिक गरेका छ, त्यो स्वागत योग्य कदम छ, तर त्यो चाहिँ यसका परिणामहरू विचार गरेर भन्दाखेरि पनि एउटा देशमा आफू विरुद्ध आउन सक्ने आवाजहरूको मेन्टेनका लागि नक्सा सार्वजनिक गर्यो र अब नेपाल तपाईँको त्यो इस्युमा गइसक्यो, अब गइसक्यो, सुरु गरिसक्यो, किनभने चलाइसक्यो, छोइसक्यो। अब तपाईँको हामीले बुद्धि पुर्याएर हामीले हाम्रा प्रमाणहरू 2008 सालको तपाईँको चाहिँ जनगणना, 15 सालको तपाईँको भोटर लिस्ट होइन, 11 सालको तपाईँको चाहिँ नेपाली किताबमा नेपालले छापेको नेपाली किताबका मा प्रकाशित नक्सा, किन 11 सालमा त्यो विवाद थिएन नि त, 19 साल पछाडि हो नि त त्यो नक्सा, त्यस पछाडि गएर तपाईँको चाहिँ बाल्पो तिरेको तिरो रसी होइन, त्यसपछि गएर त्यहाँ भएका पुराना मान्छेहरूको कति भनाइ, सबै भनाइ त प्रमाण बेगरको भनाइ त अर्थ राख्दैन, फेरि ती सबै प्रमाणहरू राखेर हामीले त्यसपछि राजनीतिक रूपमा कुनै चाहिँ सहमति भएको छ भने, मैले तपाईँसँग 6-8 महिना अगाडि पनि भनेको थिएँ यो सम्बन्धी एकजना तत्कालीन परराष्ट्र मन्त्रालयको तत्कालीन सहसचिवले चाहिँ यसको एउटा चाहिँ सम्झौता छ, यो कस कहाँ छ भन्ने कुरो नेपालले आफ्ना देशभित्र खोजेर त्यहाँ बस्न दिने भन्ने एउटा सम्झौता छ भनिएको छ, त्यो कहाँ छ मलाई थाहा छैन, अब त्यो परराष्ट्रविद श्रीधर खत्री कहाँ छ या अरू कसै कहाँ छ होइन, त्यो खोजेर
अनि आफ्ना तपाईको तथ्य प्रमाणहरू प्रस्तुत गरेर भारतसँग भारतले कुनै दिन वार्तामा आउनलाई भारतलाई दबाब दिन सक्नु पर्यो। यतिकै हामीले भनेका भरमा धेरै कुरा हुन्छ, तर हामीले भनेकै मात्र भरमा केही कुरा हुँदैन। हैन, भारतले कोभिड 19 को यो समस्या सामने भइसकेपछि पछि टेबलमा बस्नला भनिरहेको छ, त अगाडि नै अट्याक गरिसक्यो, डबल अट्याक भएको छ हामी माथि। यस्तो छ, त्यो नेचुरल अट्याक हो, ठीक छ, त्यो नेचुरल अट्याक हो, त्यो भाइरस आयो, त्यो चाहिँ कसैले भारतले अट्याक गरेको भन्न नि मिलेन, अमेरिकाले गरेको भन्न पनि मिलेन, तर जुन सीमानाको विषय छ त्यो त डबल अट्याक हो नि। दोस्रो मा यस्तो छ, भारतीय मिडियाहरूको कुरा गर्न खोज्नु भएको हो भने त्यो तपाईँको त्यही नयाँ दिल्लीको वरिपरि मात्र घुम्ने हो, त्यसले तपाईँको आफ्नो 27 प्रदेश छ भन्ने पनि थाहा छैन, त्यसलाई कतिवटा प्रदेश छ भनेर सोध्नु हो भने त्यो पनि थाहा छैन। त्यस कारण दुईवटा कुरामा हामी क्लियर के हुनुपर्छ भने भारतीय मिडियाहरू दलका पिछलग्गु हुन्, हाम्रोमा पनि छ दलीय पत्रिका पत्रकारहरू, तर त्यति हुँदै हुँदै पनि हाम्रोमा केही हदमा भए पनि भारतको जति छैन। एउटा उसको डेमोक्रेसी गाइडेन्स डेमोक्रेसी हो, त्यसको एन्टी गयो भने चाहिँ जस्तो अहिले भाजपाको सरकारको विरुद्धमा कुनै तपाईँको चाहिँ न्युज च्यानलहरू जान सक्ने कन्डिसन छैन, होइन। त्यस कारणले गर्दा उनीहरूको त्यो फित पत्रकारितालाई जगाइराख्नका लागि केही कुराहरू बोल्नु या उनीहरूसँग इस्यु नै छैन, किनभने भारतमा भएको समस्या त उसको इस्यु नै होइन। नेकपा पार्टीभित्र तपाईँलाई थाहा छ विवाद पनि छ, होइन, तर अहिले अलिक सामने हुँदै गइरहेको छ, यहाँ विभिन्न ठाउँबाट एक किसिमको बहस पनि भइरहेको छ कि केपी शर्मा ओलीज्यूले आफ्नो सिट जोगाउनको लागि अहिले राष्ट्रियताको पक्षमा यो स्ट्रङ एउटा बोल्ड डिसिजन लिनुभयो र नक्सा पनि इमिडिएटली होइन सार्वजनिक गर्नुभयो भन्ने कुरा छ। यो चाहिँ केपीजीले आफ्नो एउटा उखान छ, बौलाउनु भन्दा के अरे मर्नुभन्दा बौलाउनेको भनेर, र केपीजीले आफ्नो जुन हल्लिएको कुर्सीलाई एउटा हामीले रोग प्रतिरोधात्मक जाने खोप भन्छौँ, उहाँले त्यो खोप लिनुभएको छ। अब यसबाट फेरि भारतबाट उहाँ कति खतरा हुन्छ उहाँको कुर्सी भन्ने त्यो त आकलन गर्न बाँकी नै छ। तर म यहाँ एउटा कुरा के भन्न चाहन्छु, तमाम हामी जस जुनसुकै पार्टीको हुन् कि यहाँ नेपालमा एउटा ठुलो एउटा विडम्बना के छ भने सबैको लागि एउटा राष्ट्रियताको एउटा मूल आधार हुनु पर्यो क्या। भारतको के अरे मोदी यो नेपालमा आउँदाखेरि कति हिन्दूवादीहरू हाम्रा जाने महान जाने के अरे हिन्दू जाने के अरे प्रधानमन्त्री आउनुभयो भनेर यहाँ जय जयकार गर्ने, अनि के अरे चाइनाबाट चाहिँ सी जिनपिङ आउँदाखेरि ओहो हाम्रो त महान कम्युनिस्ट नेता आउनुभयो भनेर जाने, नेपालको राष्ट्रियतालाई यसरी एउटा जाने राजनीतिक दर्शनसँग गाँसेर एउटा धर्मसँग गाँसेर जाने यसरी जुन सापेक्षिक ढङ्गले चाहिँ हामीले हेर्नुहुन्न, त्यो राजाको नजरमा पनि राजावादीहरूको नजरमा पनि राष्ट्रियता एउटै कुरा हुनुपर्छ, मधेसीको नजरमा पनि राष्ट्रियता एउटै हुनुपर्छ, काङ्ग्रेस र एमालेको नजरमा त्यो राष्ट्रियता एउटै। आज के अरे डाक्टर मिनेन्द्र रिजालले त्यो अभिव्यक्ति दिनुभएको छ कि आज लिपुले सीमा अतिक्रमणको सम्बन्धमा म प्रतिपक्षमा छु, यद्यपि मेरो चाहिँ भावना नेपाल सरकारसँग छ भन्ने कुरा उहाँले राख्नुभयो, मेरो चाहिँ कतिवटा इस्युजमा म सत्तापक्षको सरकारसँग मेरो विमति होला, तर राष्ट्रियताको इस्युमा हामी एक ढिक्का छौँ भन्ने चाहिँ मेसेज उहाँले आज दिनुभएको छ। यस्तो खालको हुनु पर्यो के, मोदी आयो भने ल अब नेपालमा हिन्दू राज्य हुने भयो, सी जिनपिङ आयो भने अब नेपाल त कम्युनिस्ट हुने भयो भने यस्तो खालको जय जयकार गर्ने यो चाहिँ हनुमाने प्रवृत्ति नत्याएकासम्म हाम्रो राष्ट्रियता जहिले पनि कमजोर हुन्छ भन्न म चाहन्छु। र निश्चित रूपमा मनिषा कोइरालामाथि यति अति हिन्दूवादी अति जुन यो के चाहिँ भारतीय परस्पर मिडियाहरूले कुनै प्रकारको चाहिँ अतिक्रमण गरेको खण्डमा त्यो अतिक्रमणलाई जोगाउनको लागि हामीले भारतमा रहेका हाम्रा नेपाली मूलका गोर्खा सैनिकहरूलाई तत्काल त्यहाँ विद्रोहको लागि हामीले तयार गर्नुपर्छ। शङ्कर भण्डारी सर, जुन अहिले अट्याक भयो होइन, र तपाईँको पार्टीले आफ्नो ठाउँबाट चाहिँ एउटा डिफेन्सको भूमिका खेलिरहेको छ, ठिक छ, तपाईँ लाग्छ लाग्दैन यो जुन अहिले किसिमको एउटा राष्ट्रवादको कुखुरो नारा दिन खोजिएको त कतै होइन, रियालिटी बताइदिनुहोस् है खुलेर। सबैभन्दा पहिला कुरा त हाम्रो नेपालमा के एउटा प्रचलन चलेको छ भने कसैले केही काम गर्न खोज्यो भने यो राष्ट्रवादी हुन खोज्यो अथवा जनप्रिय हुन खोज्यो अथवा आफू केही पद पाएन र बोल्न थाल्यो भन्ने प्रचलन छ, यो सरासरी गलत हो। हेर्नुहोस् के सबै नेपालका नेताहरू सबै नेपालका नागरिकहरू सबै नेपालका अगुवाहरू के सबै यस्तै पिछलोगोमा लागेका छन् त, त्यसैले यो सरासर झुट हो। अहिले जुन हाम्रो पार्टीले अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले जुन एक प्रकारको आँट गरेको छ
किनभने यो आजको समस्या होइन, यो सरकारको बेलाको समस्या होइन, यो धेरै लामो समयदेखि इतिहासको कालखण्डदेखि अहिलेसम्म धेरै प्रधानमन्त्रीहरूका कोट फाटिसकेका छन्, धेरै प्रधानमन्त्रीका जुत्ता फाटिसकेका छन्। त्यसैले त्यो लामो दीर्घकालीन समस्यालाई समाधान गर्नको लागि चालिएको एउटा राम्रो कदम हो, त्यो स्टेप हो। त्यसैले हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ र सारा नेपालका सबै नागरिकहरू, सबै राजनीतिक दल पार्टीहरू, राजावादी भए पनि, गणतन्त्रवादी भए पनि, जेवादी भए पनि, देश विदेशमा भएका हामी सबै नागरिकहरूले यसमा साथ दिनुपर्छ। यो मानेमा साथ दिनुपर्छ कि म तपाईँलाई रोक्दैछु, नेपाल भनेको स्वतन्त्र एउटा राज्य हो, कसैको अधीनमा बसेको, कसैको चाहे पिछलग्गुको होइन। अहिले भारतका मिडियाहरूमा जसरी चाइनाको पिछलग्गु भयो, चाइनाले उचाल्यो भन्ने होइन, आज र चाइना र भारतको द्विपक्षीय जुन राष्ट्रपति बिचमा, उहाँहरूको राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा जुन छलफल भएको थियो 2015, आज उनीहरूले त्यो बाटो चाहिँ मानव सरोवर चाहिँ निकाल्ने प्रयत्न गरेर त्यो चाहिँ उद्घाटन गरेर अहिले जुन हाम्रा सिमानाका बारेमा एउटा बहस छेडे। त्यसैले जति पनि नेपालका सिमानाहरू छन्, यो खाली कालापानी, लिपुलेख र लिम्पुवा धुराको कुरा मात्र होइन, नेपालका हजारौँ सिमानाहरू भारतले अतिक्रमित गरेको छ, नेपालीहरूलाई अपमान गरेको छ। यसको हामीले सारा नेपालीहरू मिलेर एकजुट भई यो चाहिँ हाम्रा अतिक्रमित भूमिहरूलाई हामीले फिर्ता ल्याउने उपयुक्त समय हो। म तपाईँलाई नेपालकै हो भनेर किन हो भनेर म तपाईँलाई प्रष्ट प्रमाण सहित जुटाउन चाहन्छु। हुन त हाम्रो नेपाल सरकारले भोलि अन्य चाहिँ सरकारहरूसँग, भारत सरकार, चाइना सरकारदेखि लिएर अन्तर्राष्ट्रिय निकायहरूमा पेस गर्ला, तर सबै देश विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ। म तपाईँलाई भनौँ, 1816 मार्च चाहिँ तपाईँको 4 भएको सुगौली सन्धिमा पनि लिम्पुया द्वारा हाम्रो हो भनेर प्रश्न छ। उहाँहरूको कुरासँग सहमत छु र प्रश्न कहाँ उठ्छ भने, यतिखेर पनि नेपाललाई विभाजित गरिएको छ, राष्ट्रवादी शक्तिलाई बाहिर राखिएको छ, परम्परावादी शक्तिलाई बाहिर राखिएको छ। अस्ति प्रधानमन्त्रीले बोलाउनु भएको मिटिङमा पनि राजालाई बोलाइएन, हामीहरूलाई पनि बोलाइएन। त्यहाँनिर तपाईँको चाहिँ काङ्ग्रेस र कम्युनिस्ट र अलिअलि मधेसवादी दलहरू बसे, समाजिक समाजवादी पार्टी भन्ने बस्यो। त्यसले गर्दाखेरि अझ पनि नेपाली नेपाली बिचमा लडाइएको छ र नेपाललाई कमजोर बनाइएको छ, र अझ पनि सत्ताधारीहरू, तपाईँका चाहिँ तपाईँको चाहिँ हाउसमा भएका दलहरू साथीहरूले अझै पनि कुरा बुझ्नु भएको छैन, आङ्काजीजीहरूले पनि कुरा बुझ्नु जरुरी छ, र उहाँहरूले भनेको जस्तो हामी पनि तपाईँहरूसँग मिलेर एकताबद्ध रूपमा जान चाहन्छौँ। र नेपाल राष्ट्र सबैको हो, सबै लाग्नुपर्छ, र हामी अहिले बाहिर बसेर पनि समर्थन गरेका छौँ प्रधानमन्त्रीको कुरामा, तर पनि अझ पनि तपाईँको चाहिँ निषेधको राजनीति चलिरहेको छ, नेपालमा विभेदको राजनीति चलिरहेको छ। जबसम्म निषेध र विभेदको राजनीति यस्तो अवस्थामा सबै विशेष रूपले अब के गर्ने, कि ठ्याक्कै अब के गर्ने जाँदा जाँदै, यो समस्या त दुईवटा छ, COVID-19 प्लस सीमाको विवाद छ होइन। यो सीमा विवादको विषयमा चाहिँ हामीले, मैले अघि नै पनि अलिकति भने, त्यसलाई हामीले नेसनल इन्टरनेसनल फोरमहरूमा प्रस्तुत गर्ने, त्यस पछाडि हामीले दाबी गरेको स्थान, हाम्रो भनिएको स्थान र हामीले नक्सा बनाएको ठाउँ चाहिँ तिम्रो कब्जामा छ, तिमीले त्यो ठाउँ खाली गरिदेऊ भनेर हामीले पत्राचार गर्ने। तिमीहरू त्यहाँ बसेका छौ 19 सालदेखि, तर हाम्रो यो आधारले चाहिँ तिमीले त्यो ठाउँ खाली गर्नुपर्ने छ, त्यस कारणले खाली गर, र त्यहाँ तिम्रो प्रवेशलाई हाम्रो अनुमति बिना तिमी प्रवेश हुन पाउँदैनौ भनेर हामीले प्रत्यक्ष पत्राचार गर्ने। जस्तो अहिले हामीले जे गरिरहेछौँ यसैलाई भारतीय मिडियाहरूले आतंक देखाएका कारणले ठुलो इफेक्ट पर्यो कि भन्ने हामीलाई भ्रम पर्न सक्छ होइन। ऊ चुब्लाएर बसेको भयो, त्यो भ्रम आज सिर्जना पनि हुँदैन। अब हाम्रो सरकारले आफूले पहिचान गरेको स्थान र बनाएको नक्साको भूमि वर्ग किलोमिटर सम्पूर्ण 4 दिशा खुलाएर, 4 किल्ला खुलाएर, यो ठाउँ तिमी बसेका छौ, यति सालमा यो सहमतिले बसेका हो, तिमीले यो ठाउँ छोड्न पर्ने यी आधारहरू छन् भनेर अब परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाउनु पर्यो भारतीय सरकारलाई, औपचारिक पत्र। ओके, थ्याङ्क यू इन्द्र सर, सिग्नेचर गरेर पत्र पठाउनु पर्यो सिग्नेचर सहित। र आङ्काजी शेर्पा सर, के गर्ने अब
एकदम छोटकै म दुईटा कुरा एउटा अहिले हामीलाई भारतले चीनको इशारामा चलेको भन्ने कुरा छ र हामीले हाम्रो भूभागमा चीन र भारतको बीचमा एउटा व्यापारिक नाकाको लागि सम्झौता भएको छ र त्यसको कुरा चीनसँग पनि हामीले स्पष्टीकरण लिनुपर्छ चीनसँग हामीले स्पष्टीकरण लिनु पर्यो कि त्यो हाम्रो भूमि चाहिँ हाम्रो चाहिँ जानकारी बिना कसरी सहमतिमा आयो भनेर चाहिँ चीनलाई पनि स्पष्टीकरण चीनले भनिसकेको छ कि तपाईँ भारतसँग मिलेर समझदारी गर्नुहोस् यो विषयमा लिपुले भन्ने कुरा बोलेको छैन भन्ने कुरा गर्नु किन उहाँहरूको बिचमा सहमति भयो अर्काको भूभागमा व्यापारिक नाका खोल्दा त्यो देशको जानकारी त हुनु पर्यो एउटा कुरा त्यो गर्नुपर्छ अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो के अरे अहिले जुन लिपु लेख छ कालो पानी जुन छ त्यो हाम्रो सिमानामा पर्छ भन्ने सबै प्रमाण तर यहाँ विवाद के हो त मूल चुरो कुरो के हो भन्दाखेरि जुन महाकाली नदीको मूल मुहान चाहिँ भारतले यता हाम्रो चाहिँ नेपाली भूभागमा घसेटेको छ हाम्रो दावा के छ भने त्यो हाम्रो नेपाली सीमाभन्दा पश्चिममा चाहिँ त्यसको मूल मूल चाहिँ के अरे महाकाली नदीको मूल त्यहाँ हो त्यस कारणले कुरो के भन्दा त्यो नदीको मूलको आधार के हो त अहिले हामीले भनेको चाहिँ महाकाली नदीको चाहिँ जुन मूल भनेको त जहाँ पचहत्तरको पानी बगेर मानेको छिटो ए चाइना र भारत हाम्रा लागि छिमेकी मुलुक हुन् मित्र राष्ट्र हुन सक्दैनन् दुई चाहिँ राष्ट्र छिमेकी हुन् दुई चाहिँ उनीहरूले आफ्नो सर पर्ने कुरामा हामीलाई सहयोग गर्दैनन् काहीँ हामीलाई सहयोग गरेको देखियो भनेदेखि त्यो उसको स्वार्थपूर्तिका लागि सहयोग गरेको हुन्छ र तपाईँको हामी कहाँ चाहिँ के छ भने राजनीतिमा एकातिर एक ग्रुप भारततिर हुने र हिजो भारततिर भएको ग्रुप आज चाइनातिर भएको कुरा त्यो पनि असत्य होइन फेरि त्यसलाई पनि फेरि दुत्कार सत्य स्वीकार र अगाडि बढ्ने हो त्यही कारण सत्य स्वीकारेन भनेदेखि त्यसले पनि हामीलाई भोलि भड्काएर हाल्छ फेरि नक्सा सार्ने सरकारले गर्यो क्याबिनेटले गर्यो यो चाहिँ यसको भव्य स्वागत भइरहेको छ नेपालमा नेपाल बाहिर पनि नेपालीहरू खुसी छन् यो कामको लागि है तर यो मात्रै एभ्रिथिङ चाहिँ होइन यो कुरा सत्ताधारीको बेला विश्वका सबै नागरिक चाहे घरभित्र सुतिरहेको बेला भारतले गरेको यो नेपाल प्रतिको दादागिरी हो किनभने नेपालदेखि लिएर विश्वका सबै मानिसहरू अहिले लकडाउनभित्र बसेका छन् भारतले भारतीय मिडियामा एक किसिमको शक्तिको पनि पछि सेनाको कुरा उठिरहेछ हतियारको कुरा उठिरहेछ त्यसैले नेपालले अहिले दुईटा काम गर्नुपर्छ म आफ्नो कुरा टुङ्ग्याउँदैछु नेपालले दुईटा काम गर्नुपर्छ पहिलो कुरा चाहिँ तपाईँको COVID-19 परेका नेपालीहरूलाई समस्यामा छन् यी समस्यामा परेका विश्वभरि रहेका नागरिकहरूलाई कसरी चाहिँ तपाईँको समाधान गर्ने राहत प्याकेज दिएर कसरी नेपालमा ल्याउने भन्ने मैले रोके शङ्कर सर ओके आकाशजी सर मैले अन्तिम कुरो म के जोड्न चाहन्छु भन्दाखेरि हेलो हजुर आङ्गाजी सर म खै उहाँ बोलिराख्नु भएको छ मैले उहाँको म्युट गरिसके म के भन्छु भन्दाखेरि साँच्चै के अरे यो अब यो जुन म्यापको चाहिँ वैधानिकतालाई गर्ने हो भने आज नेपालको सबै एमाले काङ्ग्रेस माओवादीका पत्रकारहरू एमालेका चाहिँ के अरे हाम्रो केपी ओली प्रचण्ड सँगै हाम्रो चाहिँ बाबुराम भट्टराई उपेन्द्र भएन हाम्रो चाहिँ के अरे शेरबहादुर देउवा रामचन्द्र पौड्याल नेपालको झन्डा उठाउनु होला स्वाभिमानको पक्षको लागि भूभागको रक्षाको लागि नेपालको झन्डा दशमान बाबु आजको बहस कस्तो लाग्यो हामीसँग हुनुहुन्थ्यो पुनरुत्थानवादी शक्ति नेपालका नेता शेखरजङ रायमाझी त्यसै गरी नेकपाका युवा नेता शङ्कर भण्डारी र तत्कालीन अध्यक्ष नेपाल मानव अधिकार संगठनका तत्कालीन अध्यक्ष इन्द्र प्रसाद आर्याचर र त्यसै गरी जनता समाजवादी पार्टीका केन्द्रीय नेता आङकाजी शेर्पा छौँ र हामीले सीमाको विषयमा विशेष रूपले छलफल गर्यौँ र यो बहस आजलाई मात्रै सीमित नरहेर हामी निरन्तर गरिरहेका छौँ र देशका खातिर र सीमाको रक्षा हुनुपर्छ र हाम्रो गुमेको जो भूभाग छ त्यो छिट्टै भारतले फिर्ता गरिदिनुपर्छ र नेपाल सरकारले जसरी नक्सा सार्वजनिक गरेको छ यो स्वागत योग्य छ
र भारतीय मिडियामा जसरी नेपाल विरुद्ध आवाज बुलन्द रूपले उठिरहेको छ र त्यो निर्मम छ, त्यो एउटा योजनामूलक छ र त्यो गम्भीर छ र नेपाल सरकारको यता त्यतातिर पनि ध्यान आकर्षित होस् र हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र दर्शक मानवहरू तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र यजपितामराका voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज बिगिनरको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म यजपितामराका पनि बिदा चाहन्छु। नमस्कार सबैको, जय होस्।